हिमाली जिल्ला मनाङको निस्याङ गाउँपालिका अन्तर्गतको अप्पर पिसाङ मनाङ खाङसा र चामे गाउँपालिकाको चामेमा मेथा अर्थात् तीर पर्व धुमधामका साथ मनाइएको छ। हरेक वर्ष नयाँ सालसँगै यहाँका बासिन्दाहरूले यो पर्व मनाउने गर्दछन्। परापूर्व कालदेखि चलिआएको यो पर्वलाई जीवितै राख्नको लागि मनाङका स्थानीयवासीले हरेक वर्ष नयाँपनका साथ मेथा पर्व मनाउने गर्दछन्। मेथा पर्व गाउँभरिका युवा वृद्ध सबै एकै ठाउँमा भेला भएर एक सातासम्म धुमधामका साथ मनाउने गर्दछन्। यस समयमा हाम्रो सबै पिसाङको गाउँहरू चाहिँ एकदम रमाइलो गरेर नाच गाना गाएर पुरानो पुरानोहरू कल्चरहरू त्यसलाई चाहिँ याद गराएर चाहिँ जुन किसिमको हाम्रो यो रमाइलो गरिरहेको छ, यो भनेको हाम्रो चाहिँ मनाङ गाउँको एउटा चाहिँ पुरानो कल्चर हो। यसलाई नै हामीले यसलाई बचाइराख्नुपर्छ भनेर अहिलेसम्म हामीले यो धनुषबाणको कल्चर चाहिँ अहिलेसम्म हामीले छोडेको छैन। कृषि उत्पादनमा सहयोग पुर्याउने, गाउँमा राक्षस प्रवेश नगर्ने, गाउँमा झै झगडा नभई शान्ति फैलियोस् भन्दै सबै गाउँलेहरूले एक आपसमा माया सद्भाव र एकता बढाउने कामनाका साथ यो पर्व मनाइने गरिन्छ। मेथा अर्थात् तीर हान्ने पर्वमा दुई पक्षबीच प्रतिस्पर्धा हुने गर्दछ। सबभन्दा अगाडि मानिन्छ यो तीर्थात्र नै ठुलो मानिन्छ र तीर्थात्रको चाहिँ के भने अब वर्ष एक बाली आउने ठाउँमा खेती किसानहरू चाहिँ बालीहरू चाहिँ नबिग्रोस्, किरा फटाना नलागोस्, चोर झाँक्रा नहोस्, रोग बिरामी नहोस्, यो आत्मालाई एकदम राम्रो होस् भन्ने मानेर यो तिर खेलिन्छ। स्थानीय वासीले पर्वको खुसियालीमा मिठा मिठा परिकारहरू खाने, विजेतालाई पैसा उठाएर पुरस्कार दिने र नाचगान गरी रमाइलो गर्ने गर्दछन्। उनीहरू पर्वमा रौनकता दिनका लागि आफ्नै सांस्कृतिक वेशभूषासहित सहभागी हुने गर्दछन्। हिजो आज स्थानीय वासीले पर्यटन प्रवर्धनका लागि पनि मेथा पर्वलाई निरन्तरता दिँदै आएका छन्। मनाङ हुँदै अन्नपूर्ण चक्रिय पदमार्गमा आएका आन्तरिक तथा बाह्य पर्यटकहरू पनि यस पर्वमा सहभागी भई मनोरञ्जन लिने गर्दछन्। मेथा पर्व मनाङका चारवटै गाउँपालिकामा फरक फरक शैलीमा मनाउने चलन छ। न्युज 24 का लागि टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।